नमस्कार, अन्यङासेयो। म हरिप्रसाद नेउपाने किसान, कोरियन भाषा प्रशिक्षक। विद्यार्थी भाइ बहिनीहरूलाई अब यस एम्बिसन गुरुमा म हरि नेउपाने किसान सँगै भएर हजुरहरूलाई घर घरमा लाइभ अनलाइन क्लास, घर घरमा मेटेरियल, घर घरमा बुक, घर घरमा मिनिङ बुक, घर घरमा एडभान्स बुक उपलब्ध गराई तपाईहरुलाई राम्रो भन्दा राम्रो क्लासको व्यवस्था गरिँदै आइरहेको छ। त्यो हजुरहरूलाई थाहा नै छ। अब यस अहिले खुलेको म्यानुफ्याक्चरिङ 15,848 कोटाका जुन विद्यार्थी भाइ बहिनीहरू हुन्छ उहाँहरूको लागि विशेष क्लास, एडभान्स क्लास, मोडल ब्याङ्कको क्लास, तपाईको बेसिक क्लास अनि एडभान्स बुकको क्लास सम्पूर्ण हजुरहरूलाई हामी उपलब्ध गराउँदै आइरहेका छौँ र अझै पनि हामी उपलब्ध गराउने छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले घरमै बसेर बिना झन्झट घरमा बसी आफ्नो घर घरमा तपाईको क्लासरुम बनाई तपाईको एम्बिसन गुरु र म हरि नेउपाने किसानद्वारा राम्रोसँग पढी तपाईहरु सक्सेस हुनको लागि हामी ठुलो सहयोग गर्नेछौँ र म यस एम्बिसन गुरुबाट हजुरहरूलाई लाइभ अनलाइन क्लास, सम्पूर्ण मेटेरियलको सुविधा र तपाईको बुकहरू हामीले हजुरहरूलाई घर घरमा बुक पठाई सेवा दिन सक्नेछौँ। हजुरहरूले दराज अनलाइनमा गएर थोका कोरियन ग्रामर पनि सर्च गर्न सक्नुहुनेछ र धेरै जानकारीको लागि हामीले यहाँ पछाडि दिएको स्क्रिनमा दिएको नम्बरमा तपाईहरुले सम्पर्क गरी सम्पूर्ण कुराहरुको जानकारी लिन सक्नुहुन्छ। हस्त, धन्यवाद, नमस्कार, अन्यङासेयो।